नमस्कार दर्शकवृन्द। नेपालमा कोरोनाको कारण सृजित समस्याका समाधानका खातिर लकडाउन सुरु गरिएको करिब 1 महिना बित्न लागेको छ। 1 महिनाको अवधिमा हाराहारी 3 दर्जन नागरिकमा कोरोनाको सङ्क्रमण पुष्टि भइसकेको छ र 2 जनाले उपचार पाइसकेका छन्। यतिखेर लकडाउनका कारण खास गरी सहरमा धेरै मान्छेहरूलाई समस्या छ। श्रमिक र दिनी ज्यालादारीमा जीवनयापन गर्दै आइरहेका नागरिकहरू सहरमा समस्यामा छन्। खान समस्या छ, बस्न समस्या छ, हिँडुल गर्न त कुरै छाडौँ। यो विषम परिस्थितिमा नेपालका ग्रामीण भेगबाट सहरमा गएर बसिरहेका नागरिकहरूको उद्धारका लागि खास गरी जनताको नजिकको भनिएको स्थानीय सरकारले के पहल कदमी लिन सक्छन्? ती नागरिकमा सरकारको अपनत्व कसरी महसुस हुन सक्छ र समग्रमा कोरोनाले विकास निर्माणदेखि स्थानीय संरचनाहरूमा पारेको प्रभावका विषयमा आज हामी बहस प्रस्तुत गर्दैछौँ। हामीसँग बहसका क्रममा अतिथि हुनुहुन्छ सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राई। स्वागत छ अध्यक्ष यहाँलाई। हस्, धन्यवाद, नमस्कार। अब मैले अघि भूमिका पनि थोरै कुराहरू बाँधेँ। हजुर, अहिले गाउँका मान्छेको जसो तसो दिनचर्या चलिरहेकै छ। जो तपाईँको गाउँपालिकाका नागरिक काठमाडौँमा बस्छन्, कोही विराटनगरमा छन्, इटरीमा छन्, विभिन्न सहरमा भएका नागरिकहरूका लागि गाउँपालिकाले कस्तो दृष्टिकोण बनाइरहेको छ? हामी सुरुदेखि नै जनताको आवश्यकतालाई, जनताको अभावलाई र जनताको समस्यालाई नजिकबाट निहालेर जनमुखी कार्यक्रमहरू बनाएर लागू गर्दै आइरहेको तपाईहरूलाई सबैलाई थाहा छ। जब यो कोरोना भाइरसको कारणले गर्दा झन् बढी लामो लकडाउन थपिँदै जाँदै क्रममा यहाँसम्म आइपुग्दामाखेरि समस्याहरू अझ बढ्दै जाने क्रम बढेको हामीलाई अनुभूति भएको छ। विशेष गरी गाउँपालिकाभन्दा बाहिर रहनुभएका चाहिँ हाम्रा जनताहरू आफ्नो ठाउँमा, आफ्नो गाउँमा फर्कनको लागि असाध्यै धेरै आतुर हामीले देखेका छौँ। त्यसमा पनि विशेष गरी श्रमजीवी चाहिँ वर्ग जो चाहिँ प्रत्येक दिन ज्यालादारीमा काम गर्ने चाहिँ हाम्रा मजदुरहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, त्यसपछि विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, सुरक्षित तरिकाले कसरी आफ्नो ठाउँमा फर्काउने अथवा उहाँहरू जहाँ हुनुहुन्छ त्यतै राहत उपलब्ध गराउने भन्ने विषयमा घनीभूत छलफल गरेर हामीले महत्त्वपूर्ण निर्णयहरू हामीले गरेका छौँ। र त्यो निर्णय चाहिँ वास्तवमै हाम्रा जो पीडित चाहिँ हाम्रा जनताहरू हुन्छन् उहाँलाई चाहिँ रेस्क्यु गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण उपाय हुन्छन्, टुल्स हुन्छन् भन्ने हामीलाई विश्वास लागेको छ। तर धेरै जनताहरू आफ्नो गाउँ घर आउन चाहिरहेका छन्। हामीले सामाजिक सञ्जालमा कमेन्टहरू पनि तपाईँलाई थाहा छ, पश्चिमका धेरै जिल्लाहरूमा 7 दिन 8 दिन पैदल हिँडेर नागरिकहरू गइरहेका छन्। त्यो देख्दा लाग्छ यस्ता हृदय विदारक तस्विरहरू छन् कि यो देशमा राज्य छैन, सरकार छैन भन्ने किसिमको अनुभूतिहरू हुन थालेका छन्। तपाईँहरूको दायित्व के हुन्छ? जो आउन चाहे अथवा चाहिँ आफ्नो गाउँ आउन चाहिरहेका मान्छेहरूलाई कसरी तपाईँहरूले त्यहाँबाट ल्याउन सक्नुहुन्छ कि उनीहरू पनि 11 नम्बरै अथवा पैदल हिँडेरै आउने हो? हामीलाई दायित्वबोध भएको छ। डे 1 देखि हामी लागिरहेका छौँ र अहिले हामीले पनि त्यहाँ भएका हाम्रा जनताहरूलाई सुरक्षित रूपमा रेस्क्यु गर्ने हाम्रो कार्यपालिकाबाट हामीले निर्णय गरेका छौँ। तपाईँलाई म भनौँ, हामीले अब जोन तोक्छौँ, क्याटेगोरी छुट्याउँछौँ। विशेष गरी काठमाडौँ लगायतका ठाउँबाट जो सुरक्षित रूपमा होम क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूलाई सुरक्षित रूपमा गाउँपालिका भित्राउने हाम्रो रणनीति छ। त्यसको लागि हामी डाटा कलेक्सन गर्दैछौँ। नम्बर 2, हामी विराटनगर लगायतका तराई क्षेत्रका हाम्रा जनताहरू जो चाहिँ अलि बढी सङ्क्रमित हुन सक्ने सम्भावना पनि अलि बढी हामीले देखेका छौँ, त्यस्ता जनताहरूलाई हामीले अलिकति क्याटेगोरी 2 अथवा रेड जोनमा राखेर हामीले चाहिँ एनालाइसिस गर्छौँ। हामी सचेत त्यत्तिकै हुनुपर्छ। हामी उहाँहरूलाई राहत र रेस्क्यु गर्दै गर्दामाखेरि कोही कतै सङ्क्रमित हाम्रा जनताहरू गाउँमा चाहिँ पस्ने वातावरण हामी आफैले नबनाऊ। त्यो हिसाबले थुलुङ दुधकोशी गाउँपालिकाले
प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर हाम्रा सबै साथीहरूको जनताहरूको चाहिँ ट्राभल हिस्ट्रीहरू शुद्ध पत्ता लगाएर उहाँहरू कतिको सुरक्षित हुनुहुन्छ सकेसम्म ऱ्यापिड टेस्ट त्यतै गराएर होइन रहेछ भने गाउँपालिकामा आएर टेस्ट गराएर जो शङ्कास्पद लाग्छन् उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने। दोस्रो, उहाँहरू सुरक्षित रूपमा 30औं दिनसम्म अथवा चाहिँ 3 हप्ताभन्दा बढी आफ्नै घरमा काठमाडौँमा आफ्नै घरमा बस्नेहरूलाई चाहिँ स्ट्रिक्टली होम क्वारेन्टाइनमा राख्नको लागि हामी व्यवस्थापन गर्दैछौँ। नम्बर 3 कुरा के बुझ्दा भयो भने अब थुलुङ दुधकोशी गाउँपालिकाका जनताहरू काठमाडौँबाट अथवा विराटनगरबाट हिँडेर गाउँपालिका आउनु पर्दैन। हामी सरकार जनतालाई अनुभूति दिने पनि यस्तै विपदमा हो। हामीले असाध्यै बढी दुखेको छ। हाम्रा जनताहरू जुनसुकै ठाउँमा अहिले पनि म भन्छु जहाँ बस्नु भएको छ हामी चाहिँ एउटा अनलाइन एउटा फर्म पनि चाहिँ डिजाइन गरेका छौँ, डेभलप गरेका छौँ, हाम्रो वेबसाइटमा त्यो कनेक्टेड गरेका छौँ। त्यो फर्म भर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। पहिलो त म के अनुरोध गर्दछु भने जो जहाँ छ त्यहीँ सुरक्षित बस्ने होइन। त्यहाँ खान कोही पनि पाएनन् भने थुलुङ दुधकोशी गाउँपालिकाले जहाँ बस्नु भएको छ त्यही ठाउँमा चाहिँ खाद्यान्नको प्याकेज बनाएर त्यही ठाउँमा हामी पुर्याउँछौँ। यो कुरा तपाईहरुले बुझ्नु होला। तर खान नपाएर छरिएर जनताहरू बसेका छन् सबै ठाउँमा त्यो तपाईले भने जसरी उद्धारहरू राहतहरू पुर्याउन सकिन्छ। खान नपाएर थुलुङ दुधकोशी गाउँपालिकाको एकजना मान्छे पनि मर्नु पर्दैन भनेर तपाईको मिडियाबाट म आज घोषणा गर्न चाहन्छु। एउटा संघीय सरकारका मन्त्रीहरूले संघीय सरकारले पनि त्यही भन्छ। अरूले के भन्छन् अरूले देखिरहेछ हैन। अरूले के भन्छन् भन्नेसँग थुलुङ दुधकोशी स्थानीय सरकार धेरै सरोकार राख्दैन। हामी के कुरामा ढुक्क छौं भने जनताहरू जुन ठाउँमा हुनुहुन्छ अन्तर सरकार समन्वय गर्छौं भन्नाले संघीय सरकार प्रदेश सरकारसँग पनि हामी समन्वय गर्छौं, अन्तर स्थानीय तह पनि हामीले समन्वय गर्छौं। महानगरपालिकामा हो कि उपमहानगरपालिकामा हो कि नगरपालिकामा हो कि त्यहाँका प्रमुखसँग म आफै पनि समन्वय गरेर काठमाडौँ रहेका थुलुङ दुधकोशी जनताहरू गाडी चढेर लकडाउनमा आउन सक्छन् पाउँछन्। म तपाईले के बुझाउन खोज्दैछु भने पहिलो त जो जहाँ हुनुहुन्छ त्यही खाद्यान्नको अभाव हुन दिदैनौं। यदि उहाँले अझै पनि आफ्नै जन्मभूमि आफ्नै ठाउँ फर्किने उहाँले चाहिँ चाहना राख्नुहुन्छ भने थुलुङ दुधकोशी गाउँपालिकाले थुलुङ दुधकोशी गाउँपालिकाको ब्यानर नै राखेर यहीबाट गाउँपालिकाबाटै हामीले चाहिँ गाडी पठाएर हामी काठमाडौँको गाडीलाई यहाँ एक्सेप्ट गर्दैनौँ। आफ्नै गाउँपालिकाबाट त्यहाँ चाहिँ हामी स्वास्थ्य कर्मी सहितको गाडी ल्याएर चाहिँ हाम्रा जनताहरूलाई सुरक्षित ठाउँमा अवतरण गराउँछौँ। हामी प्र्याक्टिकल्ली कति सम्भव छ? असम्भव भन्ने कुरा त केही पनि छैन। जनताको जीवको सुरक्षा गर्नु सबैभन्दा ठुलो कुरो हो। आफ्नो नागरिकको सुरक्षाको लागि थुलुङ दुधकोशी स्थानीय सरकारले जस्तो सुकै परिस्थितिसँग पनि हामीले चाहिँ सामना गर्ने गरी हामीले चाहिँ रणनीति बनाएका छौँ। भनिसकेपछि मैले त यहाँ चाहिँ जो जसको चाहिँ सवारी साधन छ गाउँपालिकाको त्यसलाई स्ट्यान्ड बाई रहनको लागि निर्देशन पनि दिइसकेको छु। त्यो हुँदामाखेरि यहाँबाट वडा वाइज हामीले चाहिँ लिएर आउँछौँ। 1 नम्बरको 2 नम्बरसँग मिसिन दिँदैनौँ। हामीले वडा अध्यक्षज्यूहरूलाई चाहिँ हामीले त्यो समन्वय गर्नको लागि पनि हामीले भनिसकेका छौँ। 1 नम्बरका जनताहरू एउटा गाडीमा हामी ल्याउँछौँ, 2 नम्बरका छुट्टै गाडीमा ल्याउँछौँ, 9 नम्बरका छुट्टै गाडीमा ल्याउँछौँ। त्यसरी छुट्टा छुट्टै ल्याएर चाहिँ जनताहरूलाई शहरमा हामीले पनि क्याल्कुलेसन गरेका छौँ। कम्तीमा 1000 जनता आउन चाहिँ सक्नु होला। त्यो हिसाबले पनि हामी कति गर्न सक्छौँ भनेर चाहिँ छलफल पनि गरिसकेका छौँ। अघि तपाईँले पनि भन्नुभयो एउटा विषय ल्याउने त ल तपाईँहरूले एउटा चाहिँ लोक कल्याणकारी निर्णय गर्नुभयो, जनता ल्याउनु भयो। भोलि जनता सँगसँगै भाइरस पनि भित्रियो भने नि हो हामी सचेत हुनुपर्ने कुरा यही हो। र म आदरणीय यो कार्यक्रम हेरिराख्नुभएका तमाम थुलुङ दुधकोशी गाउँपालिकावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक तपाईँहरूलाई म अनुरोध पनि गर्दछु। तपाईँलाई ल्याउनलाई चाहिँ स्थानीय सरकारको कन्जुस्याइ होइन, यो नबुझिदिनु होला। तपाईँलाई हामी ससम्मान सहज तरिकाले ल्याउने परिस्थितिको सृजना हामीले गर्छौँ। तर तपाईँले एउटा कुरा ढाड्नु भएन। तपाईँहरूको ट्राभल हिस्ट्री, तपाईँ यदि विदेशबाट आउनु
भएको छ भने खुलेर तपाईँले भन्नुपर्ने हुन्छ। सूचना लुकाउनु भयो भने भोलि तपाईँलाई स्थानीय सरकारले कारबाही गर्नु पनि पर्ने हुनसक्छ, प्रचलित कानुन अनुसार कारबाही गर्नु पनि हुनसक्छ। तपाईँ काठमाडौँ अथवा सहरका कुनै पनि सहरका बढी मोबिलिटी हुने ठाउँहरूमा तपाईँहरूको निरन्तर आवत जात छ भने पनि तपाईँले हामीलाई भन्नै पर्छ, किनभने एकजनाको कारणले गर्दा, एकजनाको असावधानीको कारणले गर्दा भोलि यस्तो हाम्रो स्वर्ग जस्तो गाउँमा भाइरस सहित तपाईँहरू आउनुभयो भने त्यसपछि तपाईँलाई त समस्या भयो, हामी तपाईँको लागि निर्णय गर्नेलाई पनि नैतिक सङ्कट हुन्छ। त्यो हिसाबले म तपाईँहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सूचना लुकाउन पाउनुहुन्न। तपाईँ जस्तो अवस्थामा गुज्रिनु भएको छ ठ्याक्कै त्यही दिनुपर्छ। यदि तपाईँ बढी बाहिर आउने जाने चाहिँ गर्नुभएको छ भने तपाईँ गाउँपालिकाले बनाएको वडामा बनाएको क्वारेन्टाइनमा 14 दिन पुरै बस्नै पर्ने हुन्छ। यो कुराहरू तपाईँहरूले बुझ्दिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जनता यदि आउने इच्छा राख्दा तपाईँले सहजीकरण गरेर ल्याउँदै गर्दा क्वारेन्टाइनको क्षमताको कुरा गरौँ न। अब तपाईँले चाहिँ सबै मान्छे शङ्कास्पद भयो मान्नुहोस्, 300-400 हाराहारीको शङ्कास्पद मान्छेहरू भेटियो भने हाम्रो क्षमता कति? हामी 200-300 जना मान्छेहरूलाई त क्वारेन्टाइनमा राख्ने गरी व्यवस्थापन गर्न सक्छौँ। सुरुमै मैले 20वटा 9वटा वार्डमा 20 वटा चाहिँ बेडको व्यवस्थापन गर्न हाम्रो वडाहरूलाई मैले निर्देशन दिइ नै सकेको छु। 180 जना होइन भनिसकेपछि हामी अलिकति तन्काउँदामाखेरि 30 जनासम्म जाँदामाखेरि 270 जना जति मान्छे त्यहाँ राख्न सक्छौँ। तर त्यति मान्छे शङ्कास्पद हुँदैनन्, म यो कुरा भन्न चाहन्छु। तर स्ट्रिक्टली जो शङ्कास्पद हुनुहुन्छ उहाँहरूलाई त उहाँहरूको त थ्रोट स्वाब नै परीक्षण गर्नै पनि पर्छ होइन। बाँकीकालाई स्ट्रिक्टली चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ र बाँकी तेस्रो चाहिँ क्याटेगोरीका जो चाहिँ काठमाडौँ लगायतका सहरमा घरबाट बाहिरै ननिस्किकन चाहिँ होम क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरू पनि यहाँ आइसकेपछि चाहिँ 14 दिन चाहिँ घरबाट बाहिर निस्कनै पाउनुहुन्न। यदि उहाँहरू निस्कनु भयो भने त्यति बेला स्थानीय सरकारले उहाँलाई चाहिँ हस्तक्षेप नै गर्नुपर्ने हुन्छ। त्यो हिसाबले नेपालीमा एउटा उखान छ, औँला दिँदा डुडुल्न निल्नुहुन्न भन्ने कुराहरू। यो चाहिँ तपाईँहरूकै सुरक्षाको लागि, तपाईँकै प्रियजन, तपाईँको आमा काका बाबा, तपाईँको छरछिमेक, तपाईँको समाजको चाहिँ सुरक्षाको लागि हामीले त्यसो भन्दैछौँ। त्यो हिसाबले मैले बारम्बार भन्दैछु तपाईँहरूले सूचना लुकाउनुहुन्न। यदि तपाईँ विदेशबाट आउनु भएको छ भने विदेशबाट आउनुभएका मित्रहरूलाई अहिले चाहिँ हामीले थुलुङ दुधकोशी गाउँपालिकामा ल्याउन सक्दैनौँ, यो प्रष्टै कुरा हो। त्यो हिसाबले तपाईँ बाहिरबाट आउनु भएको छ भने तपाईँले खाना पाउनु भएन भने तपाईँलाई त्यही ठाउँमा हामी खानाको व्यवस्थापन गर्न सक्छौँ, तर तपाईँले यहाँ ल्याउन सक्दैनौँ। त्यो हिसाबले यो संवेदनशीलतालाई बुझ्दिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। अब राहतका कुरा गरौँ। यहाँ पालिकाभित्रका नागरिकहरूले 1 करोड राहत त पाएका र अब थप के सोचिरहनु भएको छ? 753वटा स्थानीय तहमै सबैभन्दा अगाडि निर्णय गरेर राहत प्याकेज घोषणा गर्ने र वितरण पनि गर्ने पालिका थुलुङ दुधकोशी गाउँपालिका हो र दीर्घकालीन रूपमा औषधि सेवन गरिराख्नुभएका आफ्ना जनताहरूलाई औषधि वितरण गर्ने पालिका पनि हामी गर्वसाथ भन्न सक्छौँ थुलुङ दुधकोशी गाउँपालिका नै हो। र अहिलेसम्म हामीले वितरण गरेको राहत चाहिँ 1 महिनालाई चाहिँ पुग्छ भन्ने नै हो, किनभने 30 किलो चामल हामीले दिएका छौँ, 5 किलो दाल दिएका छौँ भनिसकेपछि अब दोस्रो चरणको राहतको लागि हामीले वडाबाट फेरि डाटाहरू कलेक्सन गर्छौँ, त्यसपछि मात्र हामी दोस्रो राहतको लागि हामी अगाडि जान्छौँ। अब समग्रमा पिपी लगायत जस्तो फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरू अहिले पनि एकदम उनीहरूको जीवन जोखिममा राखेर काम गरिरहेका छन्। खास गरी स्वास्थ्य कर्मी र सुरक्षाकर्मीले उनीहरूको सुरक्षाका लागि तपाईँले के सोच्नु भएको छ? थुलुङ दुधकोशी गाउँपालिकामा लगभग 50वटा पिपिई हामीले जम्मा गरिसकेका छौँ र थ्रोट स्वाब कलेक्सन गर्दामाखेरि केही सकिएको छ, तर हामीले रियुज गर्न सकिने खालको पिपिई चाहिँ ल्याएको हुनाले त्यस्तो खालको चाहिँ अहिले नै भोलि सङ्क्रमितहरूको सङ्ख्या वारवर्ती बढ्न थाल्यो भने त त्यति बेला चाहिँ समस्या हुनसक्छ। तर अहिलेको लागि हामीसँग भएको इक्विपमेन्टले हामीले क्राइसिस म्यानेजमेन्ट गर्न सक्छौँ र हाम्रो स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामी सुरक्षित राख्न सक्ने स्थितिमा थुलुङ दुधकोशी स्थानीय सरकार छ। स्वास्थ्य कर्मीहरू अहोरात्र खटिरहेछन्। उच्च मनोबलका साथ हाम्रा सबै स्वास्थ्य कर्मीहरू फिल्डमा खटिराख्नु भएकै छ। सबै जनताले औषधि पाए? सबै जनतालाई त औषधि दिनु नै पर्दैन। जो दीर्घकालीन रूपमा चाहिँ औषधि सेवन गरिराख्नु भएका जनताहरू हुनुहुन्छ उहाँहरू लगभग 90%ले पाइसक्नु भएको छ। 10%ले पनि पाउनको लागि फेरि डाटाहरू रिकलेक्सन गरेका छौँ र बाँकी 10%लाई पनि हामी घर घरमै औषधि पुर्याउनेछौँ। जति पनि राहतका सन्दर्भमा तपाईँले खरिद गर्नु भएको छ, खरिद प्रक्रियाहरूमा भोलि फेरि अर्को समाचार बन्ने किसिमका केही
होइन, अब यो नकारात्मकताको तरिकाले हेर्ने हो भने त होइन, एउटा विश्लेषण सङ्घीय गर्न सरकारले सकिन्छ, बाध्य बनायो, होइन? तपाईँलाई थाहा छ। यसो छ, मैले तपाईँलाई के अनुरोध गरौँ भन्दामाखेरि आफूले खाँदै गरेको घाँस पनि हामी बाँड्न पाए हुन्थ्यो भन्ने स्पिरिटमा हामी लागेका छौँ भने तपाईँहरूले यस्ता खालको कुरा गर्नुभयो भने चाहिँ हामीप्रतिको अन्याय पनि हो भन्ने लाग्छ, होइन? त्यो हिसाबले तपाईँले के ग्यारेन्टी गर्न चाहन्छु भने थुलुङदुधकोशी गाउँपालिकाले यस्तो विपदको बेला 1 पैसा भ्रष्टाचार गर्यो भनेर कतैबाट आयो भने म चाहिँ सार्वजनिक रूपमा तपाईँसँग आएर उठबस गर्न तयार छु, होइन? त्यो भन्नाले त्योभन्दा अगाडि चाहिँ जे भन्दा पनि हुन्छ। हाम्रो संवेदनशीलता के हो भने हामी आफैले पनि आधी घाँस काटेर दिन पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो भावना त्यो छ। हाम्रो भावनालाई पनि तपाईँहरूले कदर गरिदिनुपर्छ भन्ने कुराहरू लाग्छ। हाम्रो पालिकामा यस्तो बेलामा 1 पैसा भ्रष्टाचार यदि कर्मचारीको संयन्त्रबाट पनि त्यो भएको छ भने सार्वजनिक रूपमा मोर्चो दलेर म लगाइदिन्छु गाउँपालिकाबाट। यो मेरो चाहिँ यहाँ तपाईँको कार्यक्रमबाट मेरो घोषणा हो। रेकर्ड छ यो, तपाईँ रेकर्ड राख्नु होला। मैले बारम्बार भनेको छु हामीले गरेका खरिद प्रक्रियाहरू चाहिँ स्वच्छ तरिकाको 1 पैसा पनि भ्रष्टाचार नभइकन 1 सुको पनि नभइकन हामीले गर्छौँ। अब विकास निर्माणको कुरा गरौँ। हुन त देश जब लकडाउनमा गइसकेपछि सबै आयोजनाहरूमा नकारात्मक प्रभाव परेको छ। ठप्प भन्छन् विकास आयोजनाहरू, ठुल्ठुला आयोजनाहरू जो राष्ट्रिय महत्त्वका आयोजनाहरूलाई पालिकाभित्र सञ्चालन गर्नका लागि तपाईँले कसरी त्यो तारतम्यहरू मिलाइरहनु भएको छ? हाम्रो गाउँपालिकामा सञ्चालित हाइड्रो पावरहरू छन् जो चाहिँ सञ्चालन गर्नको लागि हामीले सङ्घीय सरकार, प्रदेश सरकार र जिल्ला प्रशासनसँग समन्वय गरेर चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। गाउँपालिकाको गौरवको आयोजनाभित्र पर्ने दुधकोशी सामुदायिक अस्पतालको निर्माणको लागि पनि हामीले पहल गरेका छौँ र प्रशासनबाट पास चाहिँ व्यवस्थापन गरेर अहिले चाहिँ ढुवानीहरू भइराखेको छ र अब तुरुन्तै काम चाहिँ हामी पनि त्यहाँ काम लाउने गरी हामीले चाहिँ सुरु गरिसकेका छौँ। योभन्दा 10 दिन अगाडिसम्म पनि काम भइ नै रहेको थियो। यो बिचमा ठ्याक्कै चाहिँ मटेरियलहरू, सामग्रीहरू, निर्माण सामग्रीहरू सकिएको हुनाले चाहिँ अहिले अलिकति रोकिएको छ। तर अब 2-3 दिनपछि फेरि सुचारू गर्ने गरी हामीले व्यवस्थापन गरिरहेका छौँ। भनेपछि हाइड्रोका कामहरू कन्टिन्यू चलिरहेछ? कन्टिन्यू चलिरहेको छ। यो सङ्घीय सरकारको आफ्नो नीतिभित्र पनि पर्दछ। भनिसकेपछि हामीले चाहिँ गर्ने कामहरू गरिरहेका छौँ, सहजीकरण गर्ने कामहरू हामीले गरिरहेका छौँ। मैले माननीय मुख्यमन्त्रीज्यूसँग पनि निरन्तर सम्पर्कमा छु, गृहमन्त्रीज्यूसँग र चाहिँ उपप्रधान तथा रक्षा मन्त्रीज्यू जो चाहिँ यो क्राइसिस म्यानेजमेन्टको एउटा संयोजक हुनुहुन्छ उहाँसँग पनि हामीले समन्वय गरिरहेका चाहिँ छौँ। भनिसकेपछि अन्तरपालिकाको समन्वय पनि हामीले गरिरहेका छौँ। जहाँ जुन ठाउँमा हाम्रा नागरिकहरू हुनुहुन्छ त्यहाँका सबै सरकारवाला सङ्घ संस्थाहरू, सरकारहरूसँग हामी समन्वयमै छौँ। अब अस्पताल चाहिँ निर्धारित समय सकिने सम्भावना छ त्यसो भए? होइन, ठ्याक्कै अहिले नै भन्न सकिने चाहिँ अलिकति अवस्था रहेन। किनभने यो लकडाउन ठ्याक्कै कति लम्बिन्छ, हामीले मटेरियलहरू नपाउन पनि सक्छौँ, होइन? त्यो हिसाबले ठ्याक्कै भन्ने कुरा चाहिँ भएन। तथापि पनि हामीले सकेसम्म हामीले बोलेको, हामीले चाहिँ तोकेको समयभित्रै हामीले निर्माण गर्ने गरी हामी प्रयत्नरत छौँ। अब जाँदा जाँदै जस्तो खास गरी पुँजीगत बजेटहरूको सन्दर्भमा अब धेरै बजेटहरू खर्च गर्न अब अन्तिम अवस्थामा सम्भव पनि नहोला। कति प्रतिशत विकास उपलब्धि हासिल होला यो आर्थिक वर्षमा? होइन, यो कति लामोसम्म जान्छ भन्ने कुराले निर्धारण गर्दछ। आजको कुरा गर्ने हो भने त हामी लगभग 60% त हामीले चाहिँ हाम्रो आफ्नो चाहिँ काम गरि नै सक्यौँ, बजेटहरू खर्च गरि नै सक्यौँ। भनिसकेपछि अब यो 15 दिनभित्रै नै खुल्ने हो र सहज वातावरण बन्ने हो भने त हामी 100% नै खर्च गर्छौँ। यो बढ्यो, लामो समयसम्म भयो भने मात्र हामीले चाहिँ गर्न नसक्ने हो। तथापि पनि हामी के कुरामा आशावादी छौँ भने यो लकडाउनको एउटा तरिका पनि अलिकति परिवर्तन गर्नुपर्छ। जहाँ चाहिँ बढी सङ्क्रमितहरू देखिन्छन् त्यो समुदाय, त्यो क्षेत्रलाई चाहिँ टोटली सिल गरेर हाम्रो जस्तो ठाउँमा अलिकति लुज गर्ने र आन्तरिक रूपमा चाहिँ आफ्नो काम कारबाहीहरू गर्ने गरी चाहिँ सरकारले त्यो चाहिँ प्रबन्ध मिलाउने सन्दर्भ बन्यो भने हामीले चाहिँ हाम्रो काम, हाम्रो बजेट चाहिँ यो वर्ष पनि खर्च गर्न सक्छौँ भन्ने हामीले त्यो कन्फिडेन्स छ। कति प्रतिशत सक्यो अहिलेसम्म? लगभग हामी 60% हामी काम निर्माण चाहिँ सकि नै सकेका छौँ। भनिसकेपछि अब बाँकी भएको चाहिँ 40% हो। समस्या के हो भने गत वर्ष
वर्ष पनि राजस्व बाँडफाँडबाट हामीलाई लगभग 1,60,00,000 बढी पैसा आएको थिएन। अब यो वर्ष पनि 3 करोड पैसा आइसकेको छ, 6.5 करोड, 6.75 करोड पैसा आउने भनेर हामीलाई सिलिङ प्राप्त भएको छ। त्यो पैसा नआउँदामाखेरि कार्यान्वयन भइसकेको कार्यक्रमहरूलाई पनि हामीले चाहिँ पैसा बजेट दिन नसक्ने अवस्था हुन सक्छ। त्यसलाई चाहिँ अर्को बजेटमा मिलाउने गरी चाहिँ गर्नुपर्ने अवस्था सृजना भएको छ अहिले। अब जाँदा जाँदै तपाईँले गाउँपालिकाका जनताबाट कस्तो किसिमको दायित्व बोधको अपेक्षा गर्नुभएको छ? यो चाहिँ एकले अर्कालाई सहयोग गर्ने समय हो। जनताको पनि आफ्नो दायित्वहरू हुन्छन्। मैले बारम्बार भनेको छु, यदि तपाईँको छोल टोल छिमेकमा कोही विदेशबाट आउनुभएका मान्छे अझै बाँकी रहनु भएको छ भने तुरुन्तै हामीलाई चाहिँ सम्पर्क गर्नुहोला। हामीले चाहिँ उहाँको चाहिँ थ्रोट सप कलेक्सन गरेर टेस्ट गर्छौँ। त्यसपछि अर्को चाहिँ तपाईँ काठमाडौँ लगायतबाट आउनुभएको छ भने स्ट्रिक्टली होम क्वारेन्टाइनमा बसिदिनु होला। र अहिले चाहिँ हामीले जुन डाटा कलेक्सन गर्दैछौँ त्यो डाटामा तपाईँले 100% नै साँचो विवरण पेश गर्नु होला। किनभने तपाईँको गलत इन्फर्मेसनको कारणले गर्दा यो सिङ्गो थुलुङ दुधकोशी गाउँपालिकालाई, सिङ्गो जिल्लालाई नै हामीले रिस्कमा राख्न सक्दैनौँ। त्यो हिसाबले तपाईँले गलत डाटा, गलत सूचना दिएर चाहिँ भोलि कुनै भवितव्य भयो भने त्यसको जिम्मेदारी पनि तपाईँहरूले पनि वहन गर्नुपर्ने हुनसक्छ। त्यो हिसाबले सही र सत्य मात्र सूचना दिनुहोला। मैले पनि फेरि भने थुलुङ दुधकोशी गाउँपालिकाको एकजना पनि मान्छे, एकजना पनि जनता चाहिँ नेपालको कुनै पनि कुनामा भोगै बस्न पर्दैन। तपाईँहरूलाई तपाईँकै ठाउँमा अन्तर सरकार, अन्तर चाहिँ पालिका, अन्तर स्थानीय तह, सबै सरकारवाला निकायहरूसँग समन्वय गरेर हामी तपाईँकै ठाउँमा पुग्ने नै छौँ। र बाँकी घरमै फर्कन चाहनेको लागि हामीले चाहिँ वेबसाइटमा चाहिँ डिटेल्स एउटा फर्म चाहिँ राखेका छौँ। त्यो फर्म भर्नु होला र त्यो सब्मिट गर्नु होला। यदि तपाईँहरू इन्टरनेट चलाउन सक्नुहुन्न भने त्यहाँ दिएको टेलिफोन नम्बरमा तपाईँको आफ्नो चाहिँ विवरणहरू चाहिँ फोन गरेर टिपाउन सक्नुहुनेछ। त्यही डाटालाई हामीले चाहिँ मध्यनजर गरेर हामी सूचना सङ्कलन गर्छौँ र सम्भवतः अर्को हप्तापछि तपाईँहरूको चाहिँ रेस्क्युको लागि गाउँपालिकाले गाडीहरू सम्बन्धित वडामै ल्याउने गरी यतैबाट गाडी पठाएर हामी व्यवस्थापन गर्नेछौँ। हस्, यहाँले एकदम व्यस्तता बावजुद हामीलाई समय दिनुभयो। तपाईँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। तपाईँ र सम्पूर्ण यो तपाईँको रेडियो टिमलाई थुलुङ दुधकोशी गाउँपालिकाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। आजको संवादमा हामीसँग अतिथि हुनुहुन्थ्यो सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राई। उहाँसँग हामीले खास गरी कोरोनाबाट सृजित समस्याका कारण सहरमा रहेका नागरिकको उद्धारका विषयमा बढी केन्द्रित रहेर बहस प्रस्तुत गऱ्यौँ। यो बहस हेर्ने र सुन्ने तमाम श्रोता र दर्शकलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने सहकर्मी शिखरजङ श्रेष्ठ र अमृत थुलुङलाई पनि धन्यवाद। यो प्रस्तुतिबाट म भानुभक्त निरोला पनि बिदा हुन्छु। नमस्कार।